हेलो साथीहरु, आज म बनाउन गइरहेको छु फास्ट मोबाइल चार्जर। त्यसको लागि हामीलाई आवश्यक पर्छ डीसी टु डीसी स्टेप डाउन कन्भर्टर र 12 भोल्टको ब्याट्री। ल है त साथी, सुरु गरौँ है त। साथीहरु, यस मोडुलको इनपुट प्लसमा ब्याट्रीको प्लस, माइनसमा माइनस जोड्ने, अनि आउटपुट प्लसमा यूएसबी को आउटपुट प्लस र माइनसमा यूएसबी को माइनस कनेक्सन गर्ने। अनि यो प्रिसेटबाट चाहिँ घुमाएर 12 भोल्टबाट चाहिँ 5 भोल्टमा एडजस्ट गर्ने। साथीहरु, सजिलोको लागि मैले यूएसबी यही मोडुलमा कनेक्सन गरेको छु। यो पोइन्ट चाहिँ माइनस पोइन्ट हो भने यताको चाहिँ प्लस पोइन्ट हो। अनि यसमा क्यापेसिटर पनि कनेक्सन गरिएको छ, किनभने भोल्टेज स्टेबल राख्नको लागि यो क्यापेसिटर कनेक्सन गरेको। अनि यो यूएसबी को डी प्लस र डी माइनस पनि सँगै सर्ट गरिएको छ। ल साथीहरु, यसमा ब्याट्री कनेक्सन गरियो र अब भोल्टेज एडजस्ट पनि गरियो। 5 भोल्ट भोल्टेज एडजस्ट गरियो। अब मोबाइलको चार्ज यूएसबी कनेक्सन गरेर हेरौँ है त।